आदरणीय दर्शकवृन्द नमस्कार। यहाँलाई हार्दिक स्वागत गर्दछु सृजना स्रष्टा र संवाद सिजन 2 को चौथौं श्रृङ्खलामा। गत हप्ताको श्रृङ्खलामा हामीले बर्मेली नेपाली समाजको चर्चा गरेका थियौं। आज भने भुटनिस अमेरिकनसँग सम्बन्धित विशेष संवाद गर्नेछौं। आफ्नो देश भुटानबाट निर्वासित भई वर्षौं नेपालमा शरणार्थी जीवन व्यतीत गरेका भुटानीहरू पुनर्वास भएको पनि दशक भइसकेको छ। वर्तमानसम्म आइपुग्दा उनीहरूको सामाजिक, शैक्षिक र अमेरिकन मूलधारको उपस्थितिमा उनीहरूको सङ्घर्ष के कस्तो छ जान्ने प्रयास रहनेछ। भर्खरै विद्यावृत्ति गर्नुभएका डाक्टर हेमन्त लामा आजको मेरो अतिथि हुनुहुन्छ। द कम्युनिटी लिडर, एजुकेसनिस्ट, स्पोर्ट्सम्यान एन्ड सो अन। मैले उहाँको परिचयलाई उल्लेख गर्दै जाने हो भने फर स्योर इट विल कन्ज्युम कपल अफ आवर्स, सो आई जस्ट प्रिफर सेभिङ टाइम मेकिङ सर्ट एन्ड स्विट as Dr. Hemant Lama, the pioneer of Bhutanese American community. Dr. Saf, welcome to the show. Thanks for inviting. Leadership for Common Good यहाँको अध्ययन खोजको विषय भएकोले सामाजिक मनोविज्ञान, शिक्षा, सामाजिक प्रवृत्ति र सामाजिक नेतृत्व यस्तै विषयको वरिपरि हाम्रो आजको संवाद केन्द्रित रहनेछ। हाम्रो संवादको सिलसिला सुरु गर्नभन्दा अघि ढिलाइ भए पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु जो यहाँले भर्खरै विद्यावृत्ति प्राप्त गर्नुभएको छ। यो हामी सबैको गौरवको विषय हो। डाक्टर साहब, कङ्ग्रेचुलेसन। धन्यवाद। हजुर, अब भने प्रश्न यहीँबाट सुरु गरौँ। डाक्टर साहब, तपाईँले भर्खरै विद्यावृत्ति प्राप्त गर्नुभएको विषय केमा हो? वाट वाज योर रिसर्च अन? धन्यवाद बेनिन भाइ। मेरो डक्टरल थिसिस चाहिँ अहिले जुन हाम्रो बुटनिज अमेरिकन स्टुडेन्ट्सहरू हाई स्कुलमा जसरी उहाँहरू अध्ययन गर्नुभएको छ र भनिए जस्तो हामीले बच्चाहरू कलेजतिर नगइरहेको अवस्थाहरू देख्छौँ होइन। केही नगएको त होइन, तर पनि जति हामीले सोचे जस्तो सङ्ख्या चाहिँ उहाँहरू कलेजतिर, फोर इयर कलेजतिर देखिँदैन। अब त्यो विषयमा मलाई के लाग्यो भने एउटा शिक्षक भएको नाताले पनि धेरै वर्ष रेफ्युजी क्याम्पमा शिक्षक भएको नाताले पनि चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ मैले यस विषयमा अनुसन्धान गर्नुपर्ने भयो। यो गरिकन केही समुदायलाई फाइदा हुन्छ भने म किन नगर्ने, एउटा उद्देश्य त्यो थियो मैले एउटा डेजर्टेसन लेख्नको लागि चाहिँ। अर्को उद्देश्य चाहिँ अब हामी भुटानी अब झन्डै 100,000 चाहिँ रिसेटल भएको छौँ। त्यसमा ओभर एकुरेट डेटा मलाई थाहा भएन, तर विश्वलाई चिनाउनको लागि पनि हामी को एउटा हामीलाई आइडेन्टिटी क्राइसिस पनि छौँ। हामीमा अल्पसङ्ख्यामा हामी रिसेटल भएको हुँदा र चिनाउने क्रमहरू चाहिँ युनिभर्सिटी लेभलको लाइब्रेरीमा एउटा कन्ट्रिब्युसन चाहिँ मैले गरेँ भने र अरू आउने यङ्गर जेनेरेसनले गर्दा पनि हाम्रो कम्युनिटीलाई इन्ट्रोड्युस गर्न सकिन्छ एउटा डेभलप कन्ट्रीमा। र यही थिसिसलाई फाउन्डेसन बनाएर भोलिको दिनमा चाहिँ कसैले, कुनै विदेशीले अथवा हाम्रै बच्चाहरूले पछाडि एउटा हाम्रै विषयमा थिसिस लेख्न सक्छ, जसमा जति समाजमा चाहिँ अब भनौँ सिभिलाइज कम्युनिटीमा चाहिँ जति हामीले अध्ययन गरेर आफ्नो कम्युनिटीलाई चाहिँ चिनाउन खोज्यौँ, अनुसन्धान गरेर विभिन्न हामीले फाइन्डिङ्सहरू पायौँ भने त्यति नै समुदाय चाहिँ सिभिलाइज भएर जाने सम्भावना धेरै हुन्छ। यसरी जान्छ। र मैले लेखेको थिसिसमा जुन डेजर्टेसन पनि भनिन्छ युएसमा, यसमा चाहिँ मैले 3टा मेजर फाइन्डिङ्सहरू चाहिँ मैले पाएँ। साइकोलोजिकल, दोस्रो चाहिँ सोसियो इकोनोमिकल, तेस्रो चाहिँ एजुकेसनल। साइकोलोजिकल चाहिँ अब हामी धेरै वर्ष क्याम्पमा बसेको हुँदा र हाम्रो पेरेन्ट्सहरू जसरी देशबाट लखटियो होइन, देशहीन भयो, त्यो ट्रामेटिक एक्सपिरियन्सहरूले गर्दा पनि त्यसको इम्प्याक्टहरू अहिले देखिँदैछ होइन, बच्चाहरूमा पनि देखिँदैछ। मैले रिसर्च गरे अनुसार मैले विभिन्न आर्टिकलहरू पढ्दा पनि हाम्रो खानपिनले पनि, न्युट्रिसनल भ्याल्युजले पनि हामीलाई चाहिँ साइकोलोजिकल इफेक्टहरू हुँदो रहेछ। र त्यसले चाहिँ अब बच्चाहरूलाई लो सेल्फ इस्टिम बनाउने होइन, पेरेन्ट्सहरूलाई लो सेल्फ इस्टिम बनाइदिने होइन। र यहाँ हाई स्कुलमा आइकन अब यहाँ लिङ्ग्विस्टिकली अब कल्चरली डिफ्रेन्ट सेटिङ छ यहाँको हाई स्कुलहरूमा। बच्चाहरू अब यहाँ आएको हुन्छ, आएपछि चाहिँ उनीहरूलाई एउटा मेजर फ्याक्टर चाहिँ के हुन्छ, फियर अफ के अरे बिङ जज होइन, कसैले हेरिरहेको छ कि मलाई के भन्ला कि भन्ने तरास होइन। किनभने उनीहरू
different looks, they look different, they speak different, and they have different cultural backgrounds. Right, right. School settings, school experience पनि different छ. युएसमा आएर सधैँ यो बिल्डिङमा बस्दा त उहाँहरू अब नर्भसै हुने होइन त्यो खाले अनुसन्धानहरू चाहिँ मेरो अनुसन्धानले भेटाएको रहेछ उसले. अर्को चाहिँ फिलिङ अनकम्फर्टेबल. डेफिनेटली नयाँ देशमा आएपछि नयाँ स्कुलमा टिचर पनि चिनेको छैन होइन, भाषा पनि अर्कै बोल्छ, अनकम्फर्टेबल चाहिँ धेरै हुने त्यो एउटा फाइन्डिङ आयो साइकोलोजिकल कुरोमा. अन्त अर्को थर्ड चाहिँ स्कुलको जुन एउटा प्र्याक्टिसेस छ युएस स्कुल जुन पब्लिक स्कुल चाहिँ वाइड मिडल क्लासको स्ट्यान्डर्डमा बनाएको छ फर द वाइड मिडल क्लास पिपल होइन. र हामी इमिग्रेन्ट रेफ्युजिजहरू आउँदाखेरि चाहिँ हामीलाई छुट्टै लेभलको एउटा सेपरेटली हामीलाई पढाइन्छ जसमा इङ्ग्लिस एज द सेकेन्ड ल्याङ्ग्वेज भनिन्छ पपुलरली इन द युएस होइन. अरू जग्गामा इङ्ग्लिस लर्नर इएल भनिन्छ, कतिमा इएलएल भनिन्छ होइन, विभिन्न नाम, तर क्याटेगोरी चाहिँ त्यही हो. तर स्कुल सिस्टममा अब हाम्रो प्यारेन्ट्सहरूले कतिको बुझेको छ प्यारेन्टिङ गर्ने क्रममा होइन. अब उहाँ नेपालमा चाहिँ हामीले टिचर्सलाई एज अ सेकेन्ड प्यारेन्ट्स भनेर टिचरलाई जिम्मा दिन्थ्यौँ होइन, र टिचरले चाहिँ प्यारेन्ट्सको रोल खेलिने हुन्थ्यो र सबैलाई एउटै क्लासमा राखेर पढाइन्थ्यो. तर युएसको सिस्टममा त्यो सिस्टम चाहिँ उहाँको जस्तो जुन नेपालमा इन्डियामा भुटानमा गर्ने सिस्टम चाहिँ छैन. यहाँ चाहिँ एउटा जेनरल एजुकेसन जसलाई चाहिँ अलिकति च्यालेन्जिङ सब्जेक्ट्सहरू पढेर भोलिको दिनमा ऊ सतै हाई स्कुल सक्ने बित्तिकै 4 इयर कलेजमा जान्छ. तर इएसएल क्लासेसको चाहिँ उसले हाई स्कुलै सके पनि 12 नै सकेर गए पनि ऊ चाहिँ कलेज एलिजिबल हुँदैन होइन. र त्यो एक्जिट गर्ने पिरियड चाहिँ एकदम च्यालेन्जिङ हुन्छ बच्चाहरूलाई. कति चाहिँ अब बच्चाहरू अब त्यसै पनि हाम्रो म्याथमेटिकल जुन स्किल छ बच्चाहरूमा हाई छ, तर उसलाई के गरिन्छ भने ऊ 12 पढ्दा पनि उसलाई चाहिँ कक्षा 6 अथवा 7 को स्किल्स मात्रै दिइन्छ होइन. अब यता बच्चा 10 मा पढिरहेको हुन्छ, उसको इङ्ग्लिसको लेभल चाहिँ तल 5 र 6 मा मात्रै देखाउँछ. एटलिस्ट उसलाई 6-7 को रोल दिएर होइन, त्यो जुन कोर्सेस दिएर उसलाई च्यालेन्जिङ गर्ने क्रमहरू चाहिँ अब प्यारेन्ट्सको एडभोकेसी चाहिन्छ, त्यसमा कमी छ होइन. र हो त्यो फाइन्डिङ्स चाहिँ मैले त्यहाँबाट पनि थाहा पाएको थिएँ. अब सर्टन पिरियडमा अब ग्रेड 9 मा चाहिँ गएर ऊ इएसएलमा छ भने उसलाई 10 सम्म कतिजनाले पर्खिनु पर्ने. त्यो जुन ग्रेड 6 ग्रेडको चाहिँ उसलाई म्याथ दिएको छ भने उसले 1 वर्षभरि त्यतिकै अल्छी लागेर भए पनि जे भने इजी म्याथ हुन्छ त्यतिकै बस्दिने. अन्त प्यारेन्ट्सको एडभोकेसी हुँदैन होइन, प्यारेन्ट्सलाई थाहा छैन कसरी चल्छ. र त्यो एउटा त्यो खाले चाहिँ के अरे ग्रेडिङ सिस्टमहरू छ, त्यसले पनि चाहिँ साइकोलोजिकली एफेक्ट गरेको बच्चाहरूलाई पाइयो होइन. र उसले उतापट्टिको होपहरू म कलेज जान्छु भन्ने होप चाहिँ त्यहाँबाट नै उसले आफै नै मेजर गरिरहेको हुन्छ, म चाहिँ अलिक गाह्रो हुने रहेछ जाने भन्ने होइन. अब एजुकेसनलमा चाहिँ कलेज रिक्वायरमेन्टमा चाहिँ च्यालेन्जिङ क्लासेसको ग्रेड्सहरू हुनुपर्छ भनेको जेनरल एजुकेसन जुन वाइट मिडल क्लासको जुन स्ट्यान्डर्डमा बनाएको छ त्यो लेभलको सब्जेक्टमा उनीहरू चाहिँ ग्रेड्स ल्याएर 4 इयर कलेजमा पाइन्छ. जस्तै अब नेपाल भुटान इन्डियामा चाहिँ 12 सकेपछि एप्लाई गरेपछि उसले चाहिँ कुनै कलेजमा पाएर अरू जस्तै पढ्न सकिन्छ. तर यो युएसमा त्यस्तो नहुने रहेछ है. त्यो फाइन्डिङ चाहिँ एउटा भयो. एउटा कम्पेरिजन अब स्कुल एक्सपिरियन्सेस उहाँ कस्तो गरिन्थ्यो यहाँ कस्तो गरिन्छ भन्ने कुरोले पनि उनीहरूलाई धेरै च्यालेन्जेस भयो होइन. यहाँ चाहिँ एउटा कुनै कुरोले ओके भन्दाखेरि होइन द्याट्स ओके भनेर भनिन्छ भने यसको डेफिनेसन के हो त होइन. उहाँ हुँदा ओके भनेर ठिकै छ राम्रो छ, यहाँ ओके भन्दा चाहिँ मान्छेलाई त्यो 100% यो चाहिँ राम्रो गरिस् भनेर भनेको होइन. अब हाम्रो त्यो अन्डरस्ट्यान्डिङ एउटा ल्याङ्ग्वेजको अन्डरस्ट्यान्डिङ पनि यहाँको कल्चरली जुन वर्डहरू युज गरिन्छ होइन त्यसको लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ हामीमा एज अ प्यारेन्ट अलिक गाह्रो भएको हुन्छ कि. हामी इभन एजुकेटेड प्यारेन्ट्सहरूलाई पनि त्यो अन्डरस्ट्यान्ड गर्नको लागि गाह्रो हुन्छ. सोसियल अर्को चाहिँ अब ल्याङ्ग्वेज गुरु एट होम होइन, ऊ चाहिँ उसको चाहिँ कस्तो एक्ट हुँदो रहेछ भने बच्चाहरू घरमा भएपछि ऊ चाहिँ एकदम लिडर होइन. त्यो पावर डाइनामिक जुन हुन्छ त्यो चाहिँ सिफ्ट भयो होइन. हिजोको दिनमा प्यारेन्ट्सहरू नेपालमा हुँदा चाहिँ प्यारेन्ट्सहरू एज अ लिडर अफ द होम होइन, उनीहरू चाहिँ गुरु, होम गुरु हो. तर बिकज अफ ल्याङ्ग्वेस्टिक एडभान्टेज बच्चाहरू अब ल्याङ्ग्वेज जानेको भनेर चाहिँ इट्स जस्ट फ्लिप अप क्या, द पावर सिफ्ट भयो, डाइनामिक भयो. र प्यारेन्ट्सहरू चाहिँ बच्चासँग डिल गर्न थाल्यो क्या, डिपेन्ड हुन.
अब अर्को चाहिँ अब लिडरसिप तपाईँको स्विच भयो सिफ्ट भयो हो सो प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूले भनेको फलो गर्नुपर्ने भयो जस्तै 17 वर्ष 18 वर्षको बच्चाहरूले के भनिन्छ के लेखेछ भनेर उसले पढ्ने क्रममा सही पढ्यो भने त राम्रै हुन्छ कति कुरोहरू सही पढेको हुँदैन होइन स्कुलले पठाएको ग्रेड हुन्छ बाटोमै हराउने चान्सेसहरू त्यस्तो पनि मेरो रिसर्चले चाहिँ फाइन्ड आउट भएको छ किनभने ऊ चाहिँ घरमा गुरु हो नि त गुरु भएको हुनाले यु सुड नट बी लाइक डिमिन बाई जस्ट the low grades or any kind of letters from the school. Socio-cultural factors मा चाहिँ अब कुन चाहिँ रुल चाहिँ फलो गर्ने त होइन विच रुल टु फलो अब घरमा एउटा शासन छ एउटा रुल छ नियम छ स्कुलमा गए एउटा नियम छ होइन बच्चाहरू त्यो बिचमा कन्फ्युज दुईटा वर्ल्डमा बाँचिरहेको बच्चाहरू चाहिँ होइन यता कोही कोही बेला चाहिँ स्कुलमा अब एक्सेसिभ फ्रिडम भएको हुनाले कल्चरली कति कुरो एक्सेप्टेबल हुँदैन अनि त्यसले कन्फ्लिक्ट ल्याइरहेको घरैमा फ्यामिलीजमा ल्याइरहेको हुँदा ऊ हाई स्कुल पनि पढिरहेछ उसको एकाडेमिक च्यालेन्जेसहरू छुट्टै छ तर इन द मिन टाइम अब घरमा पनि च्यालेन्ज कन्फ्लिक्ट छ दुईवटा सर्भाइभ गरिरहेछ होइन त्यो कुरो एउटा च्यालेन्जेस हो अर्को चाहिँ अनअवेरनेस अब द नर्म्स एन्ड प्र्याक्टिसेस अब यहाँ कस्तो प्र्याक्टिसेस हुन्छ होइन कति बेला चाहिँ इक्जामहरू गर्नुपर्ने हो कति बेला चाहिँ ग्रेड्सहरू दिनुपर्ने हो किनभने यहाँ अब टेक्नोलोजिकली अब भेरी हाई लेभलमा बच्चाहरूलाई एक्वेन्ट गराएको हुन्छ त्यसमा सबै ग्रेड्सहरू अनलाइन आएको हुन्छ प्यारेन्ट्सहरूलाई कम्प्युटर नलेजै छैन त्यो ग्रेड लेभल हेर्नको लागि त गाह्रो भयो होइन अब 17-18 वर्षको बच्चा जो चाहिँ प्यारेन्ट्ससँग राम्रोसँगको कम्युनिकेसन नभइरहेको हुँदा उसले चाहिँ जति आउँछ उसले आफ्नो ग्रेड आफूले देखिरहेको हुन्छ त्यो प्यारेन्ट्ससँग कम्युनिकेसन हुँदैन टाइम टु टाइम कोही कोही बेला कन्फरेन्स हुन्छ कन्फरेन्समा जाँदा यसो थाहा हुन्छ कन्फरेन्समा जाँदा पनि अब कस्तो हुन्छ पिबिएस पोजिटिभ बिहेभियर एप्रोच होइन पिबिए कुन टिचरहरूले त्यो एप्लाई गर्छ जे कुरो नराम्रै भयो भने पोजिटिभ हिसाबले पोजिटिभ लेन्सबाट भनिदिन्छ ऊ राम्रो गरेको छ भेरी गुड एकदम राम्रो गरेको छ भनिन्छ यसले नराम्रो गरेछ भनेर नेपालतिर चाहिँ उसले यसमा नराम्रो गरेछ यसले यसमा चाहिँ अलिक काम अलिकति अभ्यास गर्नु पर्यो भनेर चाहिँ उहाँ भनिन्छ भने त्यो ल्याङ्ग्वेज चाहिँ युएस स्कुल्सहरूमा चाहिँ युज गर्दैन अथवा हार्डली युज गर्छ तर त्यो प्यारेन्ट्सले त्यो भन्छ नि त्यो रिड बिट्विन द लाइन्स भन्ने त्यो कुरो बुझ्न सक्छ अब प्यारेन्ट्स विथ लेस एजुकेसन्स भएकोलाई त त्यो बुझ्न गाह्रो छ त्यो ल्याङ्ग्वेज राम्रो गरेछ राम्रो पढिरहेछ भन्छ होइन मैले पनि कतिजना हाम्रै कम्युनिटीमा जाँदाखेरि कस्तो भइरहेछ बच्चाहरू राम्रो पढिरहेछ भनेर भन्छ तर गुड भन्नाले इट्स नट द गुड नेपालको गुड चाहिँ यहाँ गुड अलिकति छुट्टै हो क्या सेटिस्फ्याक्ट्री मात्रै भने जस्तो किनभने यहाँको चाहिँ पोजिटिभ बिहेभियर इन्टरभेन्सन भन्छ सरी बिआई त्यो एप्रोच चाहिँ फलो गर्ने हुँदाखेरि जे कुरा पनि राम्रो भनिदिन्छ र कति प्यारेन्ट्सहरूले अनुसन्धान गर्दा पनि राम्रै भनिरहेछ जहिले पनि राम्रो भनिरहेछ तर अङ्ग्रेजी पनि बोल्न सक्दैन भन्ने खाले क्वेसनहरू आउँछ नि त्यो चाहिँ आई थिङ्क इट्स ल्याक अफ अन्डरस्ट्यान्डिङ बिट्विन वाट स्कुल डज एन्ड वाट थिङ्क that's what I found in the findings. So okay त्यही त अब यहाँको चाहिँ फाइन्डिङ्सले त धेरै कुरा बतायो होइन यो फाइन्डिङ जो यहाँले बताउनु भएको छ आई थिङ्क you do have recommendation as well होइन रिकमेन्डेसन चाहिँ के छ भनेदेखि स्पेसली नम्बर 1 रिस्ट्रक्चरिङ द स्कुल पोलिसी त्यतिकै सजिलो छैन स्कुल पोलिसी बनाउनको लागि अब विभिन्न स्टेक होल्डर्सहरू इन्भल्भ हुन्छ र आई हेभ सजेस्टेड थ्रु माई रिसर्च होइन कसले पढ्छ आई थिङ्क देयर आर सम रेकमेन्डेसन विच आर भेरी अथेन्टिक वान इज रिस्ट्रक्चरिङ द पोलिसी एन्ड प्र्याक्टिसेस इन द स्कुल त्यो भनेको चाहिँ नम्बर 1 मा चाहिँ मैले के फाइन्डिङ आयो भने जब बच्चा रिसर्टल हुन्छ रिसर्टल भएर यहाँ आउँछ र उसलाई चाहिँ टेस्ट गरिन्छ क्या विदिन 1 or 2 विक्समा टेस्ट गरिन्छ अब त्यो ट्रान्जिसन पिरियडमा होइन जेट ल्याग्सदेखि लिएर अब टोटली अब कति डिफ्रेन्ट सेटिङ्स छ यहाँनिर होइन रेफ्युजी क्याम्प एउटा सिम्पल लाइफ स्टाइलबाट आएको हाइली सोफिस्टिकेटेड एउटा के अरे कम्युनिटीमा आएको छ ऊ त्यतिकै लस्ट हुन्छ होइन हामी कतिजना ट्रान्जिसनमा ओभर फ्यु मन्थ्स त हामी त्यतिकै लस हुन्छ बच्चा पनि झन् यङ माइन्ड्स हो आएर लस भएको हुन्छ र उसलाई चाहिँ अब 2 हप्तामा विदिन 2 विक्समा चाहिँ उसलाई उसको एप्टिट्युड
टेस्ट गराउँछ। त्यो गर्ने क्रममा उसले कस्तो भने अब अङ्ग्रेजी पनि अब अमेरिकन एक्सेन्टको अङ्ग्रेजी पनि सुनेको हुँदैन। टिचरले के भने उसले पनि बुझ्दैन, अब यता स्टुडेन्टले के भने टिचरलाई पनि बुझ्न गाह्रो भयो। त्यो अवस्थामा टेस्ट गरिन्छ। अन्त ती बच्चाहरूले अब इन्स्ट्रक्सनै नबुझेपछि कस्तो पर्फर्मेन्स गर्ला त, त्यो एक्सपेक्टेसन होला होइन। र अब करिकुलमहरूदेखि लिएर करिकुलम पनि अब छुट्टै करिकुलमहरू गरिन्छ। र मेरो रेकमेन्डेसन के भने बच्चाहरूलाई केही 3 देखि 4 महिनासम्म सेटल हुने, यहाँ युएस स्कुलमा सेटल हुने समय दिनु पर्यो इन द प्रोसेस। त्यो क्रममा उसले साथीहरू बनाउँछ, साथीहरू चिन्छ, टिचरसँग रिलेसन बिल्ड गर्छ, ऱ्यापो बिल्ड गर्छ। त्यहाँदेखि उसलाई त्यो इन्भाइरोमेन्ट थाहा हुन्छ, अलिकति सेटल भएर गएको हुन्छ, कम्फर्टेबल फिल हुन्छ। अन्त उसले बेस्ट दिने हो होइन। जस्तै अब हामी बिरामी नै हुँदा होइन, कतिजना हामी विद्यार्थी कालमा परीक्षा दिनु जाँदाखेरि बिरामी हुँदै जाँदाखेरिको पर्फर्मेन्स र आफू चाहिँ हेल्दी भएको जुन कन्डिसनमा जाँदा त धेरै डिफ्रेन्स हुन्छ पर्फर्मेन्समा होइन। अब बच्चाहरू पनि त्यो खाले ट्राउमेटिक एक्सपिरियन्स लिएर आएको हुन्छ। अन्त त्यो माथि ट्रान्जिसन गरिरहेको हुन्छ। यो देशको विषयमा केही जानेको हुँदैन, स्कुलको विषयमा केही जानेको हुँदैन। विभिन्न मान्छेले अब सर्ट टाइममा इन्फर्मेसन दिएको हुन्छ र उसले टेस्ट गर्छ। मेरो रेकमेन्डेसन चाहिँ त्यो टेस्ट चाहिँ 3-4 मन्थ पछाडि गऱ्यो भने बेस्ट हुन्छ। एउटा त्यो भयो, एउटा पोलिसी होइन, थुप्रै पोलिसी छ, तर एउटा चाहिँ त्यो पोलिसी। एक्जिटिङ जुन इएसएल क्लासलाई एक्जिट गर्नुपर्ने भरिसक्दो छिट्टो चाहिँ बच्चाहरूले कसरी एक्जिट गर्न सक्छ त। अब बिगिनिङ अफ द स्कुल इयरमा त्यो बच्चा चाहिँ म्याथको एउटा हायर लेभलमा, जुन चाहिँ इङ्ग्लिस अथवा म्याथको एकदम हायर लेभलमा छ इएसएलको होइन। अब नेक्स्ट स्टेप भनेको चाहिँ ऊ चाहिँ अब मेन स्ट्रिम क्लासमा, जुन जेनरल एजुकेसन भन्छ त्यो क्लासमा जाने ऊ के अरे योग्य छ भनेदेखि उसलाई वाइ कान्ट वी डु इन द मिडल अफ द इयर, उसलाई के अपग्रेड नगर्ने र ऊ छिटै चाँडै चाहिँ जेनरल एजुकेसनमा जाओस् होइन। किनभने यो 9 ग्रेडदेखि नै कलेज जाने नजाने डिटरमाइन हुन्छ होइन। क्लास 8मा पास भएदेखि उसले सब्जेक्ट 9मा के ल्याएछ त्यो क्रमशः त्यसरी नै 4 इयर कलेजमा जाने नजाने थाहा भइहाल्छ। र यदि त्यो खाले सिचुएसनहरू छ भने त्यस्तो बच्चाहरूलाई अगाडि पुस गरेर अगाडि बढाउनु पऱ्यो, त्यो पोलिसी चेन्ज गर्नु पऱ्यो होइन। स्ट्याग्नेन्ट हुनु भएन। हाम्रो रेफ्युजी इमिग्रेन्ट्सहरू चाहिँ त्यसरी ब्याकवर्ड भयो, 4 इयर कलेज जान सकेन, हो त्यो चेन्ज होस् भन्ने एउटा होइन। अन्त अर्को चाहिँ अलिकति इन्स्टिट्युटिङ पर्फर्मेन्स बेस्ड ग्रेडिङ के पर्फर्मेन्स बेस्ड गर्नु पऱ्यो। किनभने सबै बच्चा एउटा क्लासमा इएसएल हाम्रै रेफ्युजी इमिग्रेन्टको बच्चाहरू एउटा क्लासमा बस्दाखेरि विभिन्न पर्फर्मेन्स बेस्डको बच्चाहरू हुन्छ होइन। अब हाई पर्फर्मिङ बच्चाहरूलाई केही समय एडजस्टमेन्टको टाइम मात्रै चाहिन्छ र ऊ बच्चाले चाहिँ मेन स्ट्रिम क्लासेसमा ऊ जानको लागि योग्य हुन्छ, ऊ त्यतिकै कम्पिटेटिभ छ भनेदेखि उसलाई 1 वर्ष किन लडाएर राख्ने। त्यस्तो खाले बच्चाहरूलाई पर्फर्मेन्स बेसमा उसलाई चाहिँ मेरिट दिएर अगाडि बढाउनु पऱ्यो भन्ने एउटा होइन। अर्को चाहिँ इन्टिग्रेटिङ द स्टुडेन्ट बडी। जसरी युएस स्कुल सिस्टम, पब्लिक स्कुल सिस्टम चाहिँ मैले यो भर्मनकै लोकल स्कुल्समा गरेको। यसमा चाहिँ अब मेन स्ट्रिम क्लास एक जग्गामा छ, अर्को छ इएसएल क्लास एक जग्गामा छ होइन। र यता पनि म्याथ पढाइन्छ, यता पनि म्याथ पढाइन्छ होइन। अब ग्रेड 9को म्याथ मेन स्ट्रिममा कलेज गोइङ म्याथ हुन्छ भने यता फेरि इएसएलमा चाहिँ अथवा इएलमा चाहिँ त्यही म्याथ लोवर लेभलको हुन्छ। त्यो 9 ग्रेडको हुँदैन कि, त्यो 10 ग्रेडको हुँदैन। त्यो चाहिँ ऊ 9मा छ, इएसएलमा चाहिँ के हुन्छ उसको चाहिँ लेभल, म्याथको लेभल चाहिँ तल 5 र 6को हुन्छ क्या। अन्त ऊ हाई स्कुलको के अरे सिनियर इयरमा पुग्दा होइन, क्लास 12मा पुग्दा चाहिँ उसको म्याथ चाहिँ क्या हुन्छ भने उता 7-8को म्याथ लेभलमा हुन्छ, यता मेन स्ट्रिम क्लासको चाहिँ म्याथ लेभल जुन 12मा हुन्छ ऊ 12कै लेभलमा हुन्छ कि। अन्त ऊ चाहिँ मेन स्ट्रिमको चाहिँ उता 4 इयर कलेजमा जान्छ, यता बच्चाहरू चाहिँ यता इएसएलको बच्चाहरू चाहिँ जान सक्दैन क्या अन्तिममा। अन्त के गर्ने भन्दा चाहिँ बच्चाहरू गएर जसरी आमा बाउहरू दुःख गरेको छ, जुन जब गर्दैछ त्यो लेभलको जब गर्छ, 4 इयर हाई स्कुल पढ्छ, गएर झन् जाने बाबुआमाले जे काम गरेको छ त्यही काममा चाहिँ गर्न पुग्छ कि। सो द्याट डाइनामिक सुड चेन्ज। मेरो उद्देश्य चाहिँ के भने हामीले जुन एउटा प्रतिबद्धता एउटा प्यारेन्ट्स भएर हामी युएसमा आउँछौँ भनेका छौँ, हामीले आफ्नो संस्कृति मिल्दैन, भाषा मिल्दैन, तैपनि
हामीले चाहिँ भनेको छौँ पहिला रिसर्च हुनुभन्दा अगाडि हामी बच्चाहरूको एजुकेसनको लागि हो, बेटर फ्युचरको लागि हो भनेको छौँ। अन्त आएर मेरो डेजर्टेसनले चाहिँ एउटा सोसल जस्टिस एरियामा होइन हामी त्यस्तो एस्पिरेसन बोकेर आएको प्यारेन्ट्स होइन सिम्पल लाइफको हामी गरिबीपनाको एउटा रेफ्युजी हामी आएको छौँ भने अब त्यो बच्चालाई लाइफै चेन्ज हुँदैन एजुकेसनले त्यही छ भने त वाट्स द डिफरेन्स प्यारेन्ट्सले भोगेको एभ्री डे जुन एउटा स्ट्रगल छ इट हेज नो मिनिङ फर देम होइन वेन द किड्स आर नट पर्फर्मिङ एज दे वर होप्ड र मैले चाहिँ खासै अब यो पस्किन खोजेको चाहिँ कसरी हामी भुटनिज रेफ्युजी प्यारेन्ट्सहरूले होइन भुटनिज अमेरिकन प्यारेन्ट्सहरूले चाहिँ यो कुरोलाई बुझौँ त प्यारेन्टिङ कसरी गर्नुपर्ने त स्कुलमा कसरी कस्तो खाले क्वेसन सोध्ने द्याट्स भेरी इम्पोर्टेन्ट र मेरो पनि के भने आई फिल सो मच इमोसनल when it comes to द्याट होइन हामीले जुन ड्रिम लिएर चाहिँ युएसमा आयौँ त्यो ड्रिम चाहिँ पुरा नहुँदा बच्चाहरूसँग किन एभ्री प्यारेन्ट्स वान्ट्स देयर किड्स गो टु कलेज होइन डु बेटर आफूभन्दा बेटर होस् भन्ने चाहन्छु तर हेर्दै जाँदा धेरै बच्चाहरू चाहिँ जुन प्यारेन्ट्सले आएको एउटा ड्रिम छ त्यो ड्रिम चाहिँ फुलफिल नहुँदा आई फिल सो ब्याड देयर सुड बी समथिङ हामी जान्ने बुझ्नेले केही चेन्ज गर्नुपर्छ एडभोकेट गर्नुपर्छ भन्ने हिसाबले त्यो मेरो डेजर्टेसन्स मेरो थिसिस चाहिँ मैले त्यसरी पस्किन खोजेको होइन त्यो हो अर्को चाहिँ अफरिङ अथेन्टिक सपोर्ट एन्ड एन्करेजमेन्ट अब स्कुलमा कस्तो हुन्छ भने अथेन्टिसिटी इज भेरी इम्पोर्टेन्ट होइन बच्चा ठिकै छ राम्रै छ इज गुड भन्छ होइन हामीलाई चाहेको धेरै प्यारेन्ट्सले पनि भनेको छ गुडलाई गुड भन्नु पऱ्यो ब्याडलाई ब्याड भन्नु पऱ्यो भन्ने मेरो इन्टरभ्यूमा पनि होइन रिसर्च इन्टरभ्यूमा त्यही कुरा आएको छ कि त्यो पनि सही लाग्यो त्यो भएपछि कहाँ चाहिँ उसको के अरे रुम फर इम्प्रुभमेन्ट छ त्यहाँनिर प्यारेन्ट्सले पनि घरमा प्यारेन्ट गर्न सकिन्छ नि यता गुड भनिदिएपछि त गुड भयो राम्रै छ अब के गर्नुपर्ने हुन्छ प्यारेन्ट्सलाई होइन र एउटा कल्चरल अन्डरस्ट्यान्डिङ होइन इस्टर्न लेन्सबाट गुडलाई के भनिन्छ र वेस्टर्न लेन्सबाट गुडलाई के भनिन्छ भन्ने बुझ्नु एकदम आवश्यक छ र स्कुललाई चाहिँ स्पेसली मैले पनि रेकमेन्ड गरेको जे सही छ त्यही सही भनिदिने ओके गो पोजिटिभली तर कति कुरोहरूमा एरियाज अफ इम्प्रुभमेन्ट्स भन्ने हिसाबले प्यारेन्ट्सहरूलाई भनिदिनु पऱ्यो होइन त्यस्तो निराशा नहोस् प्यारेन्ट्सहरू अन्तिममा गएर हाई स्कुल सक्छ कलेजै जाने भएन भने त उहाँहरूलाई निराश हुन्छ आएको मतलब भन्नु त्यो हो एउटा अर्को चाहिँ प्रत्येक पब्लिक हाई स्कुलमा अथवा मिडल स्कुलमा चाहिँ मल्टिकल्चरल लिएजन हुनु पऱ्यो आफ्नो कम्युनिटीको लिएजन्सहरू चाहिँ त्यहाँ हुनु पऱ्यो धेरै युएसको हाई स्कुल्सहरूमा मिडल स्कुलमा छैन होइन नम्बर रेसियो अनुसार छँदै छैन होइन कतिमा त अब मैले देखेको छु कता चाहिँ अब छाटपुट छ होइन तर पनि इनफ एउटा रेसियो बनाएर मल्टिकल्चरल लिएजन हुनुपर्छ उसले एडभोकेट गर्छ मल्टिकल्चरल लिएजन्स अब फर्मल टिचर हुनसक्छ फर्मल कम्युनिटी लिडर हुन्छ जसले चाहिँ प्यारेन्ट्सले के भन्न खोजेको किनभने हामी मेरो रिसर्चमा पनि अर्को चाहिँ के फाइन्डिङ भएको छ भने हामी धेरै बडी ल्याङ्ग्वेज प्रयोग गर्छौँ बोल्दा पनि हामीले बडी ल्याङ्ग्वेज गर्छौँ होइन त्यो बडी ल्याङ्ग्वेजले के भनेको छ त्यसको मिनिङको विषयमा पनि मैले चाहिँ प्रेजेन्ट गरेको छु मेरो रिसर्चमा त्यो पनि फाइन्डिङ छ होइन त्यसलाई हामी प्रायः टाउको चलाउँछौँ होइन किनभने ल्याङ्ग्वेजै नभएपछि त आफूले टाउको चलाउनु पऱ्यो होइन छैन भने यसो गर्नु पऱ्यो अब छ भने यस भन्नु पऱ्यो होइन त्यो खाले कुरोहरू छ होइन यति नै रेकमेन्डेसनहरू छ हजुरले जुन चाहिँ रेकमेन्डेसनको कुरा गर्नुभयो नि आई थिङ्क इट इज टेलिङ अ लट अफ थिङ्स होइन यसले धेरै कुराहरू बताइरहेको जस्तो मलाई लाग्यो होइन यद्यपि म एडिसनल एउटा क्वेसन राख्न चाहन्छु म यसैसँग सम्बन्धित होइन जस्तो कि समाजको स्टेक होल्डरहरूलाई हेर्दा उनीहरूको इन्डिभिजुअल ग्रोथ ग्राफ इज ग्रेजुअली गोइङ अप तर जब कम्युनिटी प्रोग्रेस एज अ होलको कुरा आउँछ समाज निर्माणका नैतिक तत्त्वहरू द मोरल इलिमेन्ट्स आर गोइङ डाउन होइन अब यसको चाहिँ पोसिबल रिजन के हुनसक्छ यहाँको रिकमेन्डेसनले यो कुराहरू धेरै थोर बताएको जस्तो मैले महसुस गरेँ अझै पनि यहाँबाट स्पष्ट यहाँको धारणा म चाहन्छु डु यु थिङ्क दिस इज ड्यू टु द ल्याक अफ प्रपर लिडरसिप राम्रो क्वेसन्स मलाई लाग्यो होइन समाज कहिले पनि कम्युनिटी अथवा सोसाइटी जहिले पनि पर्फेक्ट हुँदैन इक्विलिब्रियम हुँदैन एभ्री वान्स हेभ डिफ्रेन्ट इन्डिभिजुअल स्किल्स होइन क्यापेसिटी एबिलिटिज त्यो हुँदाखेरि देयर इज अलवेज अप्स एन्ड डाउन होइन इन्डिभिजुअली केही आउटलायर्सहरू हुन्छ
अब अहिले आउटलाइर्सहरू देखिँदैछ होइन बच्चाहरू राम्रो राम्रो युनिभर्सिटी कलेजेसतिर गइरहेको छ द्याट्स अ गुड इन्डिकेटर्स होइन र नम्बर इज नट इनफ होइन जति अहिले गइरहेको छ द्याट्स नट इनफ अब हामी इन्डिभिजुअल्स एचिभमेन्ट नै पछाडि गएर एउटा कलेक्टिभ एचिभमेन्ट्स हुनसक्छ र कम्युनिटीको ग्रोथ त्यहाँ देखिन्छ इट एभ्रिथिङ स्टार्ट विथ इन्डिभिजुअल्स त्यसमा विभिन्न फ्याक्टर्सहरू छ लिडरसिपको क्वेसन्स भन्दा पनि इट्स अ फ्यामिली होइन प्यारेन्टिङ कसरी बच्चाहरूलाई अपब्रिङ्गिङ गरिरहेछ कस्तो संस्कार हामीले दिइरहेछौँ त होइन बच्चाहरू कस्तो इन्भाइरोमेन्ट पाइरहेछ किनभने मान्छेमा ट्यालेन्ट हुने नहुने तलमाथि चाहिँ मान्छेलाई भगवान्ले दिएको जस्तो लाग्दैन होइन मेरो पर्सपेक्टिभमा हामीले अलिकति बेटर पर्फर्म गर्ने र राम्रो बच्चा हुने गुड एन्ड स्मार्ट बच्चा हुने चाहिँ हामीले कस्तो खाले इन्भाइरोमेन्ट बच्चाहरूलाई क्रिएट गरेका छौँ त घरमा इम्पोर्टेन्ट र अहिलेको सन्दर्भमा हामीले के देखिरहेछौँ भने स्पेसली हामीले भन्दा नि मैले के देखिरहेको छु भने जो प्यारेन्ट्सहरू अवेर छ अलिकति एजुकेटेड प्यारेन्ट्स छ उनीहरू चाहिँ उनीहरूको बच्चाहरूको पर्फर्मेन्स राम्रो भइरहेछ फेरि यता प्यारेन्ट्स विथ लेस एजुकेसन्स उहाँहरूको फेरि भएको छैन भन्ने पनि होइन इट्स गोइङ होइन ग्राफ इज गोइङ हायर बट नट सो मच एज एक्सपेक्टेड होइन र त्यही समूहबाट बच्चाहरू कतिजना चाहिँ फेरि हाई स्कुलबाट पोस्ट हाई स्कुल चाहिँ गइरहेको छैन र यसमा चाहिँ प्यारेन्ट्सको अवेरनेस एकदम इम्पोर्टेन्ट हुन्छ अर्को इन्डिभिजुअल स्टुडेन्ट्सको एस्पिरेसन्समा पनि भर पर्छ होइन एज अ कम्युनिटी लिडर चाहिँ हाउ क्यान वी आर्टिकुलेट कसरी आर्टिकुलेट गर्ने एज अ रोल मोडल्स आर वी डुइङ आर्टिकुलेट गोइङ टु किप द मनी फर्स्ट कि आर वी गोइङ टु किप एजुकेसन एज एन एनलाइटनमेन्ट होइन र मैले सोचिरहेको एज अ एजुकेटर चाहिँ आई थिङ्क वी सुड ह्याभ द्याट एजुकेसन एज फर्स्ट हामी मटेरियलिजममा बच्चाहरूलाई फसाउनु भएन भए पनि वी शुड टिच अर वी शुड bring up that environment that education is always a first होइन that brings everything for your life for your comfort होइन भन्ने खाले चाहिँ कम्युनिटी लिडर्सहरूबाट एज अ जेनरल कल्चरल एटमोस्फियर कम्युनिटीको चाहिँ एजुकेसनमा प्रायोरिटाइज गर्नु पर्यो त्यस्तै गर्ने क्रममा ल पढ जाऊ मात्रै भन्ने होइन होइन प्यारेन्ट्सले सर्टन कुरोहरू क्वेसन गर्नु पर्यो अब हामी प्यारेन्ट्सहरूले बच्चालाई पढाउन सकेन भने पनि देयर आर मेनी टेक्निक्स अफ प्यारेन्टिङ मैले भन्दा पनि कति प्यारेन्ट्सहरूलाई थाहा छ त्यो होइन कस्तो छ आज के होमवर्क छ आज कस्तो भयो के भयो क्लासरुममा कस्तो राम्रो कुरो भयो वाट वाज द बेस्ट थिङ द्याट यु डिड इन द क्लास द्याट यु हेभ एचिभ भन्ने खाले कुरोहरूमा गऱ्यो भने द्याट्स इम्पोर्टेन्ट होइन र अहिले मैले गर्ने सम्बन्धमा जस्तै इन्डिभिजुअल्सलाई कसरी ग्रुम गर्ने भन्ने विषयमा हामी अब युएसमा आएर प्यारेन्टिङ गर्ने क्रममा चाहिँ मेरो रिसर्च बेस पनि भएको हुनाले बच्चाहरूलाई हामीले फ्रेन्डली एटमोस्फियर क्रिएट गर्नु पर्यो हिजोको जुन एउटा अथोरिटेटिभ पावर लिएर चाहिँ प्यारेन्ट्सले जसरी प्यारेन्टिङ गरिन्थ्यो त्यो यहाँनिर प्र्याक्टिकल हुँदैन चल्दैन होइन र बच्चाहरू अर्कै हिसाबले अर्कै इन्भाइरोमेन्टमा हाई स्कुलबाट अपब्रिङ्गिङ भइरहेको हुन्छ हामीले हाई स्कुल लेभलको बच्चाहरू र त्यहाँको कल्चर कस्तो छ त्यस्तो प्रकारले जानु पर्यो होइन त्यही डाइरेक्सनमा जानु पर्यो र कल्चरल कुरोहरू सोसल कुरोहरू चाहिँ रिटेन गर्नु पर्यो होइन एकाडेमिक साइडमा चाहिँ त्यो प्रकारले जानु पर्यो एज अ प्यारेन्टिङ होइन एज अ एकाडेमिक पर्फर्मेन्स अफ द किड्स त्यसरी जानुपर्छ भन्ने मेरो मान्यता पनि हो र डेफिनेटली अब अहिलेको जुन हाम्रो बुद्धिस्ट अमेरिकन कम्युनिटीमा देखिरहेको जुन हिसाबले हामीले सोचिरहेछौँ आफ्नो लाइफलाई बढाइरहेछौँ आई थिङ्क एजुकेसन कम्स एज अ अप्सन rather than as a mandatory need for the life. त्यो हुनाले which means about money होइन मटेरियलिजममा हामी चाहिँ बढी गयौँ होइन त्यो गएको देखिन्छ बच्चाहरूलाई त्यहाँबाट डाइभर्ट गर्न चाहिँ एकदम प्यारेन्टको ठुलो हात हुनु पर्यो त्यो भएपछि मात्रै आई थिङ्क इट गोज हामीले चाहेको एउटा कम्युनिटी एउटा सभ्य होइन एउटा कल्चर
के अरे कम्युनिटी चाहिँ हामीले त्यसरी हेर्न सक्छौँ र मोर देन अ लिडर आई थिङ्क इट्स द फ्यामिली होइन प्यारेन्ट कम्युनिटी लिडरको चाहिँ सेकेन्डरी रोल हुनु पर्यो यु हेभ टु ब्रिङ all the families, all the community together as one, have a common place to discuss and celebrate several things. अब हामीले एजुकेसनमा मात्रै सेलिब्रेट नगरिकन अरू कल्चरल सोसल कुरोहरू छ र मोस्ट इम्पोर्टेन्ट थिङ इज द कम्युनिटी लिडर्स सुड सेलिब्रेट द एचिभमेन्ट स्मल एन्ड बिग एचिभमेन्ट अफ अल आवर किड्स होइन सुड हेभ इभेन्ट इन अ इयर होइन एभ्री किड्स from elementary school र माथि हाई स्कुलको बच्चाहरू आएर they should celebrate. I think we should make it more as celebrations. त्यो भएपछि चाहिँ people feel that there is a community. As long as there is a community, people feel a sense of responsibility to contribute to the community, to respect the community. That, otherwise, we'll be sort of like the melting pots. मिलाएर जान्छौँ हाम्रो सबै कुरो सांस्कृतिक कुरोहरू होइन सामाजिक कुरोहरू हराएर जान सक्छ हजुरले बोलिराख्दाखेरि मलाई एउटा थप प्रश्नको याद आयो हुनु त मानिस आफू केन्द्रित नै हो आफू बाँचे भने न अरू चिजको महत्त्व हुन्छ भन्ने मान्यता आफूमा गलत होइन तर आफू व्यक्तिलाई मात्र सफल बनाउन अलिक बढी नै केन्द्रित हुँदा यता समाज भने असफल हुँदो रहेछ तात्पर्य के हो भने संस्कार संस्कृति आफूलाई प्रतिनिधित्व गर्ने समाज नै खतरामा पर्ने सम्भावनाहरू बढ्दो रहेछ र कालान्तरमा लङ टर्ममा आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने यथार्थलाई नकार्न सकिन्न सन्दर्भ के हो भने आज भुटानी अमेरिकन समुदायले अवलम्बन गरेको दिशा सामाजिक भन्दा ज्यादा व्यक्तिनिहित देखिन्छ जस्तो कि सामाजिक सहकार्य गर्न नसकिरहेको समुदायको नाममा खुलिएका संस्थाहरू बिस्तारै बन्द अथवा विफल हुँदै गएको होइन नैतिक शिक्षा पुस्तान्तरणको पद्धति विकास नभएको होइन आज अधिकांश नानीहरूले नेपाली भाषा बोल्न र लेख्न सक्दैनन् यसप्रति चिन्तन मनन खासै नदेखिनु र हाम्रो चाडपर्व रीतिरिवाज पालन गर्दै गर्दा आफ्नो संस्कृति झल्काउने पोषक सङ्गीतभन्दा आयातित कुराहरूलाई नै बढी महत्त्व दिनु यस्ता परिदृश्यहरूले यो कुराको स्पष्ट पार्दछ यो प्रश्न गलत पनि हुन सक्ला तर धेरै साथीहरूले मसँग साटेको अनुभवको यो प्रतिनिधि प्रश्न हो तपाईँ एउटा कम्युनिटी लिडर व्हाट्स योर टेक अन इट कस्तो राम्रो क्वेसन एकदम सेन्सिटिभ क्वेसन पनि हो इट्स अ रियल क्वेसन होइन अफ द कम्युनिटी हामी इन्डिभिजुअल फर्स्ट टु नो अबाउट आवर सेटलमेन्ट अहिलेको लागि चाहिँ वी लिभ इन हाइली इन्डिभिजुअलाइज सोसाइटी होइन इन्डिभिजुअल्स चाहिँ एकदम इज भेरी इम्पोर्टेन्ट युएसको ल कन्स्टिट्युसनदेखि नै त्यही देखिन्छ आई हुन्छ होइन र समाज बिल्डअप हुने नै आईबाटै हो इन्डिभिजुअल्सबाटै नै हो र द मोस्ट इम्पोर्टेन्ट थिङ इज हामी चाहिँ एउटा इन्डिभिजुअलाइज सोसाइटी र कलेक्टिभ सोसाइटीमा बाँचेका छौँ होइन किनभने हामी काम गर्ने स्थलहरू अर्कै इन्भाइरोमेन्ट छ भनौँ आई भन्ने इन्भाइरोमेन्ट छ भने हामी घरमा आएर बस्दा चाहिँ कलेक्टिभली चाहिँ बस्ने एउटा जुन इन्भाइरोमेन्ट छ होइन र हामीले यसको जुन एउटा मिड पोइन्ट हुन्छ इज अ मिक्सचर अफ बोथ इन्डिभिजुअलाइज टेनेट्स एन्ड कलेक्टिभ टेनेट्स मिलाएर चाहिँ हामी जानुपर्छ मलाई भन्ने लाग्छ तर एज अ इन्डिभिजुअल्स होइन एज someone becomes outlier either in money making or in education होइन उसको पनि त्यतिकै रेस्पोन्सिबिलिटी हुन्छ where he actually have a root into होइन उसले पनि ग्रुम गरेर आफ्नो इन्फ्लुएन्स गर्नको लागि होइन everyone individually everyone have some kind of influences होइन हुन्छ र इन्फ्लुएन्स गर्नको लागि त्यसलाई पोजिटिभ डिरेक्सन कम्युनिटीको ओभरअल ग्रोथको लागि चाहिँ ती लिडरहरूले चाहिँ अरूलाई इन्फ्लुएन्स गर्नुपर्छ फर द डाइरेक्सन टुवर्ड्स द कमन गुड अफ द सोसाइटी होइन त्यसरी जानुपर्छ र कम्युनिटी चाहिँ अपब्रिङिङ हुन्छ कतिमा इट डिपेन्ड्स अपन द एथिक्स द माइन्डसेट अफ द पिपल होइन उसलाई कस्तो हिसाबले चाहिँ इन्सपायर भएको छ त होइन उसको इकोलोजी अफ लिडरसिप एन्ड पावर चाहिँ कस्तो डाइरेक्सनमा अपब्रिङ भएको छ होइन उसको प्रोफेसनल स्किल्सहरू
कति छ त हैन र उसमा जस्तै अरूलाई कम्युनिटीपट्टि हेर्ने र सर्भ गर्ने के छ त उसको एक्सपेक्टेसन के छ त हैन त्यो कुरोहरूले नै उसलाई निर्धारण गर्छ त्यो व्यक्तिलाई र यति भन्दैमा अब सबै इन्डिभिजुअल्सहरू जति अहिले जसरी राम्रोसँगले फ्लोरिस भइरहेछ राम्रो बेटर बिजनेस गरिरहेछ राम्रो कम्युनिटी लिडरसिपको रूपमा देखिरहेछ उहाँहरूको अरूसँग भिन्नता भनेको नि दे डु वर्क विदाउट एनी एक्सपेक्टेसन्स हैन दे वर्क इन टेन्डम अफ द पिपल फर द कमन गुड अफ द कम्युनिटी त्यो भएको छ अब त्यसमा तल माथि होला मान्छेमा कस्तो एमले कस्तो एस्पिरेसनले ड्राइभ भएको छ त्यसमा नै भर पर्छ कति अब चिप पपुलारिटीको लागि पछि लागेको हुन्छ तर वी सुड नट फर्गेट हैन जे गरे पनि वी सुड नट फर्गेट द कम्युनिटीलाई हामीले साथमा लिएर गएनौँ भने कस्तो हुन्छ नि पैसा हुनेजेल मात्रै उसको रिलेसन हुन्छ हैन पैसा सकेको दिनमा गर्ने हुन्छ किनभने पिपल एराउन्ड हिम अर हर आर युज टु विथ मनी हैन you should be somebody else in which you make somebody do your work. Leaders भनेको नि के भन्दाखेरि you influence others and make your goal achieve for others. So you can enjoy and you can enjoy being in the work and even those who are involved who are in the mission of accomplishing your goals are also enjoying it because they develop some skills, they achieve something else. त्यसरी चाहिँ जानुपर्छ कम्युनिटीसँग अर्को कुरो भनेको अब सस्टेनिङ कल्चर अफ कमिटमेन्ट अब हामी लिडर्स हामी के अरे प्यारेन्टै भयो भने नि हाम्रो चाहिँ कुनै कुरो एकदम पर्सिस्टेन्ट हुनु पऱ्यो एक कुरो हाम्रो मैले देखिरहेको हाम्रो कम्युनिटीमा चाहिँ एक समय हुन्छ कुनै पनि अर्गनाइजेसन खोल्छ एकदम एक्साइटेड भएर माथि जान्छ इमोसनली एकदम स्ट्रङ एट्याच हुन्छ त्यहाँदेखि भरे गएर ओभर द टाइम उसको त्यो जुन इमोसन जुन एट्याचमेन्ट हुन्छ त्यो झरेर तल गएर तल जिरोमै जान्छ कि त्यो सस्टेन गर्नु पर्यो होइन सक्सेस कसरी आउँछ भने हामीले कुनै हाई एफर्ट दिएर कुनै अर्गनाइजेसन चलाउने अथवा कम्युनिटी अर्गनाइजेसन चलाउने सक्सेस चाहिँ कहाँबाट आउँछ भने हामी त्यो ल्याटरली हामी सस्टेन गरेर बस्नु सक्नु पर्यो कि जुन दिएको जुन हामीलाई एउटा कार्यभार हुन्छ जसले कार्यभार लिएको हुन्छ अथवा एउटा इलेक्टेड अफिसर हुन्छ उसले सस्टेन चाहिँ गर्नुहुन्छ सस्टेनिङ कल्चर चाहिँ हामीमा कम्ती देखिन्छ कि र त्यो पनि एउटा कारण हो अब अर्को कारण भनेको अब नन प्रफिट अर्गनाइजेसनको डेली च्यालेन्जेस छ होइन अब उहाँहरूले कतिजना चाहिँ लिडर्सहरूले एकदम आफ्नै पर्सनल काम जस्तो हिसाबले गरिरहेको हुन्छ त्यो कुरो चाहिँ के हुन्छ नि अब हामीलाई कम्युनिटी अर्गनाइजेसनको निड छ छैन भन्ने अवेरनेस चाहिँ कम्ती भएको जस्तो भएर त्यस्तो कमिटेड इन्डिभिजुअल्सहरू जो कम्युनिटी लिडर्स छ उहाँहरूलाई त्यो खालि त्यो इन्सपायरिङ मोटिभेसन्स हुँदैन कि त्यो भएपछि भोलिको दिनमा उसले लामो सस्टेन गर्न सक्दैन किनभने उसले अरू एरियाजहरू पनि हेर्नुपर्ने हुन्छ होइन फ्यामिलीज भयो पर्सनल ग्रोथको लागि विभिन्न के अरे भेन्चर्सहरू गरेको होला त्यस्तो फ्याक्टर्सहरू चाहिँ धेरै पाइन्छ अर्को लिडर्सको इन्टिग्रिटी एन्ड अथेन्टिसिटी पनि एकदम चाहिने हो अन्त मोस्ट इम्पोर्टेन्ट थिङ इज इन्टेलेक्चुअल ब्याकिङ्स होइन कुनै पनि सभ्य समाजको स्टार्ट र यसको कल्चर र इन्डिकेटर कल्चरल इन्डिकेटर एउटा कल्चर सोसाइटी इन्डिकेट गर्नको लागि चाहिँ देयर सुड बी द इन्टेलेक्चुअल ब्याकिङ्स होइन हामीले जति पनि जे पनि गऱ्यौँ भने पनि होइन इन्टेलेक्चुअल ब्याकिङ्स र सोसल क्यापिटल लिएको जस्तो हाम्रो बाबा आमाहरू हुनुहुन्छ उहाँहरूको ब्याकिङ्स नभइकन कम्युनिटीको जुन एउटा लिडर्स हुन्छु अथवा सार्थक एउटा लिडर बनिन्छु भन्ने क्रममा चाहिँ धेरै गाह्रो हुन्छ क्या किनभने हामीले अमेरिकन कम्युनिटीदेखि बुद्धिस्ट कम्युनिटीदेखि बाहिर अमेरिकन कम्युनिटीमा जाँदा होइन त्यो सोसल एजेन्सिजहरू चाहिँ हेरिन्छ क्या उसलाई ब्याकिङ्सहरू के छ त होइन उसको पोर्टफोलियो के छ त ती कुरोहरूमा धेरै भर पर्छ कि अब हिन्दू संस्कारमा अब हामीले जुन पूर्वेली संस्कारबाट आएर हामी बोल्दाखेरि होइन जसले राम्रो प्रष्ट वक्ता छ उसलाई चाहिँ हामीले एउटा लिडरको रूपमा हेर्ने भन्ने एउटा जुन हाम्रो लेन्स छ होइन त्यो पनि चाहिन्छ त्यो क्वालिटिज पनि चाहिन्छ किनभने लिडरसिप अफ कम्युनिकेसन्स इज मोस्ट इफेक्टिभ अहिलेको प्रेजेन्टमा 21st सेन्चुरीको लिडरसिपमा त्यो चाहिने हो
तर द्याट इज नट ओन्ली इनफ होइन, द्याट्स नट इनफ। त्यसमा चाहिँ उसको के छ त, अब प्रोफेसनल स्किल्स के छ त, उसको त्यो फिल्ड छ कि छैन त होइन। त्यो फिल्डमा भएको मान्छे, अब जस्तै अब मैले जुन रिसर्च गरेँ अब हाई स्कुलदेखि 4 इयर कलेजमा जाने भन्ने यो विषयमा मैले बोल्दा म अथेन्टिक हुन्छु। र मैले यो विषयदेखि लिएर होइन सकरमै भन्दा पनि अथेन्टिक हुन्छ, कराटेमै भन्दा पनि अथेन्टिक हुन्छ, त्यो पनि त्यो एरियामा नै म धेरै एक्सपिरियन्स गरेको छु। तर त्योभन्दा बाहिरको जुन अहिले हाम्रो होम केयरकै मैले कुरा गरेँ भने त्यो विषयमा त म अथेन्टिक हुँदैन नि, किनभने मेरो रिसोर्सेस त्यहाँ छैन, मेरो प्रोफेसनल स्किल्स त्यो फिल्डमै छैन। सो वान सुड नो वेयर आई बिलोङ टु। र त्यसरी नै इन्डिभिजुअल्सहरूले इफ दे नो वेयर दे बिलिभ एन्ड वाट दे रिभिल होइन, अघि मैले स्टार्ट गरेँ नि यसमा, त्यो म्याचिङ भयो भने त्यस्तै भोलिको दिनमा 100जना अथेन्टिक लिडर भयो भने र अरू यङ्गर जेनेरेसनले त्यही इन्टिग्रिटीलाई फलो गर्छ होइन, द्याट बिकम्स फन्डामेन्टल्स फर द डेभलपमेन्ट अफ द कम्युनिटी। त्यो चाहिँ मेरो एउटा एउटा धारणा, यसरी मैले पस्ने। त्यही त अत्यन्तै यहाँसँग त सम्वाद गरिरहनु मन लागिरहेको अवस्था छ होइन। धेरै एकदमै बौद्धिक कुरा आइरहेको छ, हामीलाई चाहिने, हामीले फलो गर्नुपर्ने कुरा आइरहेको छ। बट वी आर बााउन्ड बाई द टाइम होइन, हामी समयको पाबन्दीभित्र छौँ। खैर म यहाँले जुन प्रश्नहरू उठाइरहनु भएको छ यससँग यो सिलसिलालाई मैले जोड्दाखेरि एउटा कुरा म अझै यहाँसँग थप्नु मन लाग्यो। जस्तो कि युवाहरू, आजको युवाहरू कुन फिलोसफीबाट गाइडेड छन् अथवा कुन विचारधाराबाट निर्देशित छन् भन्ने जिज्ञासा मेरा केही खास साथीहरूले बेला बेला मलाई गर्नुहुन्छ होइन। त्यो जिज्ञासाहरू, प्रश्नहरू राख्नुहुन्छ र भन्नुहुन्छ कि एउटा रियालिटी सो जिताउनु पर्यो भने ठुलै अभियान चल्छ युवाहरूको, तर परोपकारी कामको लागि राम्रैसँग आह्वान अथवा अनुरोध गर्दा पनि अधिकांश युवाहरूको सहभागिता अथवा चासो एकदमै न्यून हुन्छ भनेर भन्नुहुन्छ। यदि मैले यो प्रश्न यहाँलाई गरेँ भने के हामी गलत हुन्छौँ होला अथवा यो प्रश्न गलत होला? जस्तै यहाँले लिडरसिप फर कमन गुड, इन्टलेक्चुअल ब्याकअपको प्रसङ्ग उठाउनु भएको छ, कतै यसैको कमी हो कि यो होइन? यहाँले चाहिँ के यहाँको चाहिँ यसमा अलिकति थप विचार राखिदिनुहोस् न। एकदम गम्भीर प्रश्न लागेको जस्तो लाग्यो है, यसलाई उत्तर दिन सकिन्छ किन। तर अहिले जति मैले भने मेरो पर्सनल पर्सपेक्टिभबाट मैले के देखेर एउटा एज अ रिसर्चर मैले के देखिरहेको छु आफ्नो कम्युनिटीलाई त्यो मात्रै मैले खोल्न चाहेको। यो कुनै इम्पेरिकल डेटा लिएर यो यस्तै हो भन्ने खालि ब्याकिङ्सबाट चाहिँ मैले बोलिरहेको छैन। यसमा चाहिँ पल्स अफ द भिटनामिज कम्युनिटी होइन, नेपाली एज अ समग्र हेर्ने हो भने यो हाम्रो नेपालीपनको जुन एउटा पल्स हुन्छ नि त्यो बुझ्नै गाह्रो कि। जहाँ पनि हेऱ्यो, नेपालमा पनि हेऱ्यो, हाम्रो भुटानमा पनि हेऱ्यो, इन्डियामा पनि हेऱ्यो होइन, यो लिडरसिप गरेर खा भनेर चाहिँ गर भनेर चाहिँ हामीलाई दिएको छ जस्तो लागेन कि। हामी चाहिँ फलोवर छौँ क्या, हामी एज अ नेपाली भन्छौँ, गोर्खा भन्छौँ, अरूलाई फलो गर्ने, अरूको डाइरेक्सनलाई चाहिँ एकदम मान्ने होइन, गाइडलाइन्स। तर आफूले बनाएर क्रिएट गरेर आफूले सुरु गर्ने चाहिँ त्यो चाहिँ क्षमता कम्ती भएको रहेछ कि। एकजना मेरो साथी थियो है, साथी छ अहिले पनि, उसँग नि खुब भयो हेर तिमी नरिसाऊ, उसले के भन्यो तिमी नरिसाऊ होइन। ऊ चाहिँ मरवाडीको इन्डियामै छ, मेरो चाइल्ड फ्रेन्ड हो, भुटानमा हुँदाखेरिको। ऊ अहिले इन्डियामा आएर बसेको छ, उसको बुवाहरू भुटानमै व्यापार गर्थ्यो अनि हामी निस्किँदाखेरि सँगसँगै उहाँहरू निस्किनु भयो। अब हामी नै दक्षिण भुटानमा थियौँ, अब हामी निस्केपछि हामी बजार उहाँहरूको कस्टमर निस्केपछि उहाँहरू पनि केही वर्ष पछाडि निस्किनु भयो। मेरो अहिले हितेशी साथी मसँग कम्युनिकेसन हुन्छ, उसले भन्छ हेर हेमन्त अब म तिमीलाई नरिसाऊ, म तिमीलाई भन्छ है, तिमीहरू नेपालीहरू चाहिँ साह्रै सोझो र एकदम इमान्दार हो, एकदम नो डाउट, तर तिमीहरूमा चाहिँ यो लिडिङ गर्ने क्यापेसिटी चाहिँ भएन हौ, सही भएन भनेर भने। यस्तो सोचेर फर्केर यसो आफूले विचार गरेँ, आफ्नो कम्युनिटीलाई पनि हेरेँ, उता दार्जिलिङतिर पनि यसो होइन मुन्टो फर्काएर यसो हेरेँ, नेपालमा पनि हेरेँ, वर्तमान अहिले जे भइरहेछ यसो हेर्छु, हो नि हो जस्तो लाग्यो क्या मलाई। आई थिङ्क द्याट्स ट्रु। र यो चाहिँ मेन्टल माइन्डसेट क्या हामीमा अलिकति कस्तो भने एउटा एक खाले एउटा कल्चरल माइन्डसेट हुन्छ नि, एउटा पर्खेर अध्ययन गरेर पेसेन्स भएर गर्ने चाहिँ अलिक कम्ती जाति हो कि भन्ने जस्तो नि
होइन। यो जेनरलाइज गर्न त खोजेँ होइन, तर आई फिल द्याट वे क्या। अन्त आयो होइन ठक्कै के भयो अरूलाई आक्रमण गरिहाल्ने खालि देखिन्छ नि एभ्री डे नाउ एन्ड देन हामीले न्युजहरू नेपाली हुँदा पनि होइन अहिले पनि देखिन्छ नि त्यो खाले। अब नट टु ब्लेम, अब हामी त्यही कम्युनिटीको भएको हुँदाखेरि द्याट्स वाट आई एम सेइङ इट होइन। र हाम्रो पोलिटिक्सहरू हेर्दा हाम्रो लिडरसिपहरू हेर्दा पनि स्टेबिलिटी देख्दैन कि। र अब यो क्रममा चाहिँ अब के हो त अब उसको बिलिफ र उसको रिभ्यू के गर्दछ त होइन। वाट आई बिलिभ, वाट आई ट्रुली बिलिभ भन्ने इम्पोर्टेन्ट हुन्छ, किनभने त्यसले गाइड गर्छ नि। आफ्नोमा एउटा सर्टन फिलोसफी हुनुपर्छ लाइफमा, जान्छु के गर्छु होइन। जस्तै अब काम गर्ने, म के काम गर्छु त होइन, त्यो काम यो भएर एक्सपर्ट हुनु पऱ्यो त्यहाँ गएर कि। हामी टाइम एन्ड म्यान एउटा एक्सपिरियन्स लिएर सट्टै त्यो एरिया नै छोडेर हामी आएको जान्छौँ भने वी आर बिगिनिङ होइन, वी आर बिगिनिङ फ्रम द फर्स्ट स्टेप होइन। त्यही त मैले डक्टर साहबको त्यही त मैले अब यहाँको चाहिँ नि जुन व्याख्या गरिरहनु भएको छ यो कुराबाट समग्रमा होइन इन जेनरल एउटा चाहिँ विशेष मुद्दा आज चाहिँ हामीले फाइन्डिङ गरिरहेछौँ होइन। त्यो चाहिँ मलाई के लाग्दाखेरि डेफिनेटली हामीले एउटा चाहिँ नि बौद्धिक सर्कलबाट एउटा त्यसको चाहिँ नि त्यो सही गाइडेन्स नभइरहेको, त्यो ब्याकअप नभइरहेको भन्ने चाहिँ स्पष्ट नै भयो होइन। जस्तै कि तपाईँको अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ द फेलियर्स अफ द कम्युनिटी होइन। हामीमा त्यो सोच चाहिँ किन आउँदैन कि होइन उसले गरेको कुराहरू हाम्रै लागि हो, वाइ डोन्ट वी डु अ कोअर्डिनेसन्स, हामी सहकार्य गरेर चाहिँ नि अझै उसलाई चाहिँ नि हातमा हात साथमा साथ दिएर चाहिँ हामी किन जान सक्दैनौँ भन्ने त्यो खालको कन्सेप्ट चाहिँ नि मैले कम पाउँछु क्या होइन। कुनै अब तपाईँको एउटा चाहिँ नि मिलेर जानुपर्छ भन्ने कन्सेप्ट नै एकदमै न्यून भएको होइन। आफू हजुर अलिकति स्टप गर्न खोज्यो, यो किन त्यस्तो भएको, कोलाबोरेसनमा किन कम्फर्टेबल नभएको होइन, त्यो कोलाबोरेसनको कुरा होइन। हाम्रो पृष्ठभूमि चाहिँ हेर्नुपर्ने हुन्छ होइन। मैले भने नि अघि इन्भाइरोमेन्ट कसरी हामी अपब्रिङ भएको छ त। अब हामी रेफ्युजी क्याम्पमा बस्दा टोटली डिसअर्गनाइज हिसाबमा होइन, त्यही हाम्रो प्लानिङ पनि राम्रो हुन्थेन, सट्टै के बेलुका सक्यो भोलिपल्ट त्यो काम गर्ने पर्फर्म गर्ने होइन। कुनै कुरो पनि त्यस्तो सेटिङबाट फ्री एकदम फ्लेक्सिबल सेटिङबाट डिसअर्गनाइज सेटिङबाट आएको हुन्थ्यो। अब यता अर्गनाइज रूपमा एउटा अर्गनाइजेसनल हिसाबमा जाँदा त्यो चाहिँ अर्गनाइजेसनल डिसिप्लिन एउटा एथिक्स सेटअपमा जाँदाखेरि चाहिँ त्यो उकुस मुकुस भएको कि अनकम्फर्टेबल भएको। हिजोको दिनमा कम्युनिटी थियौँ, एज अ कम्युनिटी काम गऱ्यौँ, त्यसमा धेरै फ्रिडम हुन्छ, मान्छेले डिसिसन मेकिङ प्रोसेसमा पनि उनीहरू गइराख्नु परेन, इन्डिभिजुअल्सले केही मिलेर ल गऱ्यो भने अरूले फलो गर्ने। तर अब अर्गनाइजेसनल प्रोसेसमा चाहिँ अर्गनाइजेसनल लिडरमा हुनुपर्ने क्रमहरू चाहिँ अब सर्टन एथिक्स फलो गर्नु पऱ्यो, डिसिप्लिन फलो गर्नुपर्ने भयो होइन। र त्यो प्रोसेसहरूमा जाने क्रममा कतिजनालाई त्यो प्रोसेस के हो होइन। जस्तै यसमा चाहिँ के पनि छ भने एउटा सर्टन ब्याकग्राउन्ड हुनु पऱ्यो होइन, लिडरसिप कुन लिडरसिप फिलोसफीले मलाई गाइड गरेको छ भन्ने विषयमा चाहिँ इम्पोर्टेन्ट हुनु पऱ्यो। जो इन्डिभिजुअलिस्टिक आइडलिस्ट थ्योरीले आफूलाई चाहिँ आइडलाइज गरेको छ होइन, मै नै सर्व हो, मैले नै गर्नुपर्छ, मैले नै एचिभ गर्नुपर्छ भनेदेखि त्यो थ्योरी एउटा फिलोसफी बोकेको एउटा व्यक्तिले एउटा कोलाबोरेटिभ जुन एप्रोचमा बिलिभ गर्ने व्यक्तिको त तालमेलै भएन नि त। सो दे सुड कम टुगेदर, उनीहरूले पनि आफ्नो सेक्रिफाइस। लिडर्स भनेको यु सुड टेक द मिडल पाथ, जसरी बुद्धको प्रिन्सिपल छ टेक द मिडल पाथ, द्याट्स द बेस्ट सल्युसन। उसले पनि सेक्रिफाइस गर्ने, अर्को पार्टीले पनि नेक्स्ट पार्टीले पनि सेक्रिफाइस गरेर दे कम टु द कमन अन्डरस्ट्यान्डिङ होइन, कमन गोल हो। त्यसको अलिक कमी नै भएको हो होइन। मैले भने नि एउटा प्रोफेसनल स्किल्स ल कुन लिडरसिप फिलोसफीले गाइड गरेको छ त्यसमा भयो। हस् तपाईँको क्वेसन कन्टिन्यू। होइन त्यही थियो के अरे हजुरले एकदमै स्पष्ट पारिदिनु भयो। अत्यन्तै गम्भीर संवाद भनौँ, अत्यन्तै महत्त्वपूर्ण अन्तरङ्ग आज हामीले गरिरहेका छौँ। तर अब यो यहाँसँगको यो अन्तरङ्ग चाहिँ गरिरहनु मन लागिरहेको अवस्था हो, किनभने निकै महत्त्वपूर्ण कुरा आइरहेको छ। तर हामी समयको चाहिँ नि पाबन्दीलाई मध्यनजर गर्दै अब कार्यक्रमलाई हामीले अन्ततिर ल्याउनु पर्ने अवस्था भएको छ। डाक्टर साहब समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, यहाँले पनि हामीले साथ दिनुभयो। फेरि पनि हामी अर्को श्रृङ्खला लिएर पक्का पनि उपस्थित हुनेछौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते भाइ, थ्याङ्क यू फर इन्भाइटिङ मी र सबै भ्युवर्सलाई धन्यवाद सुनिदिनु। थ्याङ्क यू।